आदरणीय दाजुभाई तथा दिदीबहिनीहरु नमस्कार। हामीहरु अहिले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस COVID-19 विरुद्धको संघर्षमा छौं। यसको संक्रमण रोक्नका लागि देश लकडाउन अर्थात् बन्दाबन्दीको अवस्थामा रहेको पनि 6 हप्ता भएको छ। यति लामो अवधिसम्म तपाईहरुले कायम गरिरहनु भएको धैर्यतालाई हार्दिक सम्मान व्यक्त गर्दै बाँकी दिनहरुमा पनि यस्तै धैर्यताको अपेक्षा गर्दछु। अहिले हाम्रो प्रदेशबाटै पीसीआर प्रविधिबाट दुई ठाउँमा कोरोना स्वाब परीक्षण भइरहेको यहाँहरूलाई जानकारी नै छ। अहिले हाम्रो प्रदेश कोरोनाबाट सबैभन्दा धेरै प्रभावित बनेको अवस्थामा छ। हाम्रो प्रदेशमा कोरोना संक्रमितको संख्या 31 पुगेको छ। धेरै संक्रमितको संख्या देखे पनि हाम्रो तयारी राम्रो भएकोले कुनै आत्तिनुपर्ने अवस्था नरहेको म तपाईहरूलाई जानकारी गराउँदछु। हामीले कोरोना परीक्षणको दायरा बढाउने नीति लिएका छौँ। हामी धेरैभन्दा धेरैको कोरोना परीक्षणमा केन्द्रित भएका छौँ। पीसीआर प्रविधिबाट 1100 बढीको परीक्षण भएको छ भने आरडिटीबाट 5000 बढीको परीक्षण भइसकेको छ। यसरी हामी प्रत्येक दिन परीक्षणको दायरा बढाउने क्रममा सक्रिय छौँ। उपलब्ध अत्यावश्यक स्वास्थ्य सामग्रीहरू सबै ठाउँ पुगेको छ। यसरी हामी अहोरात र कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि खटिरहेका छौँ। तपाईँहरूको सुरक्षाका लागि सरकारले कुनै कसर बाँकी नराख्ने कुरा म पुनः दोहोऱ्याउन चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी उपयुक्त समयमा उपयुक्त कदमसहित राम्रो तयारीमा रहेको कारण असामान्य अवस्था सिर्जना हुन पाएको छैन। तर अझै जोखिम भने कायमै छ। समयमै कार्ययोजना बनाएर हामीले गरेको राम्रो तयारीका कारण हामी सामान्य अवस्थामा छौँ। जे होस्, जतिसुकै सङ्ख्यामा सङ्क्रमण देखा परे पनि नआत्तिन र विचलित नहुन म हार्दिक आह्वान गर्दछु, किनकि कोरोना भाइरसलाई पराजित गर्ने तयारी, योजना र सामर्थ्य हामीसँग छ। कोरोना भाइरस सङ्क्रमणबाट जोगिन सबैभन्दा पहिले आफ्नै सचेत रहनुपर्नेछ। कोरोना श्वास प्रश्वासबाट सर्ने रोग भएकोले सामाजिक दूरी कायम गर्न मेरो आग्रह छ। साथै साबुन पानीले पटक पटक हात धुन, हातले नाक मुख र आँखा नछुन आग्रह गर्दछु। कोरोना रोकथाम तथा नियन्त्रणमा अग्रपङ्क्तिमा रहेर काम गरिरहनुभएका स्वास्थ्य कर्मी सुरक्षाकर्मीहरूलाई म धन्यवाद व्यक्त गर्दछु। लकडाउन हाम्रै लागि हो, अनुशासन र मर्यादामा बस्नुपर्छ र हामी आफै सुरक्षामा बस्नुपर्छ भन्ने तपाईँहरूको धारणाले कोरोना रोकथाम नियन्त्रणमा ठुलो काम गरेको छ। यसरी नै तपाईँ हामी एकताबद्ध भएको खण्डमा हामीहरू कोरोनालाई जित्न सफल हुनेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी तपाईँहरूकै साथमा छौँ। धन्यवाद, नमस्कार।